यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। अन्ततः सकियो काठमाडौँ महानगरको मतगणना। बालेन शाहले कति लिएर विजयी भए त? यसबारे सम्पूर्ण जानकारी। काठमाडौँमा बालेन शाहलाई गरियो भव्य स्वागत। सुनिता डङ्गोलले पनि कति मत ल्याइन्? दुवैजनालाई हार्दिक बधाई, नयाँ कार्यको शुभकामना। भारी मतका साथ निर्वाचित भए लगतै काठमाडौँका मेयर बालेन शाहले गरे यस्तो घोषणा। गठबन्धन सरकार र नेकपा एमालेलाई निकै ठूलो धक्का लाग्ने संकेत। भ्रष्टाचारलाई एक एक गरी अन्त्य गर्ने बालेन शाहको प्रतिबद्धता। काठमाडौँ महानगर स्वस्थ बनाउँदै। केपी शर्मा ओली चुनाव अघि ओलीको त्यो हुङ्कार पुगेका धेरै जसो ठाउँमा पराजित। स्थानीय तह निर्वाचन 4 पालिकाको मत परिणाम अब आउन बाँकी। तालमेल गरेर बेकारै भयो भन्ने भ्रमबाट मुक्त हुनुहोस् धनराज गुरुङ। काठमाडौँको मेयरमा बालेन शाह निर्वाचित भए लगतै प्रधानमन्त्री देउबा पर्चन लगायत शीर्ष नेताहरूले दिए हार्दिक बधाई, सफल कार्यको शुभकामना। कति मतले जिते बालेन शाहले? आजको संसदमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो आक्रोश। गठबन्धनले धाँधली गरेर जित्यो। बालेन शाहको जितको घोषणा लगतै काठमाडौँमा मचियो विजय जुलुस। लाखौंको संख्यामा बालेन शाहलाई हाई हाई गर्दै विजय जुलुस मनाइदै। पोखरा महानगर प्रमुख आचार्यका सुरुवाती 3 आकर्षण यस्ता निर्णय जुन निर्णयले पोखरामा निकै ठूलो खुसियाली। प्रधानमन्त्री देउबालाई ओलीको प्रश्न, नेपाल एक चीन नीतिको पक्षमा रहे नरहेको स्पष्ट पार्नुहोस्। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। के तपाई देशभित्रबाट हेर्दै हुनुहुन्छ? देशभित्रै हुनुहुन्छ भने कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ? जिल्लाको नाम लेख्नुहोस्। यदि तपाई देशभन्दा बाहिर हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ? तपाई रहने देशमा तपाई कार्यरत देशको नाम अवश्य पनि लेख्नुहोस्। हाम्रो अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्? हामी तपाईहरुमाझ निरन्तर पछिल्लो समयको स्थानीय तहको निर्वाचनको अपडेटबारे जानकारी दिएका छौं। देशका 749 पालिकाको निर्वाचन नतिजा सार्वजनिक भइसकेको छ भने अब 4 पालिकाको मात्रै बाँकी छ। यसबारेमा पनि हामी कसले कहाँ जित्यो जानकारी दिने नै छौं। अन्ततः काठमाडौँमा बालेन शाहलाई हार्दिक बधाई छ। सुनिता डङ्गोललाई उपमेयरमा हार्दिक बधाई छ। सफल कार्यको शुभकामना पनि हामी यही मिडिया मार्फत जानकारी दिन चाहन्छौं। साथै दर्शकबिन बालेन शाहले काठमाडौँको मेयर जिते लगतै यस्तो घोषणा गरेका छन् जुन घोषणाले आम नागरिकलाई निकै खुसी र उत्साह मिलेको छ। यो विषयमा तपाईको प्रतिक्रिया के छ? बालेन शाहको सपोर्टर हुनुहुन्छ भने बालेन शाह लेख्नुहोस्। यदि होइन राजनीतिक दलको सपोर्टर हुनुहुन्छ भने तपाईलाई मनपर्ने राजनीतिक दलको नाम लेख्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। कास्कीको पोखरा महानगरपालिकाका नवनिर्वाचित प्रमुख धनराज आचार्यले बिहीबार पदभार ग्रहण गरे लगतै 3 वटा निर्णयहरू गरेका छन् जसमा न्यून आय भएका पोखरेलीका बच्चाले आगामी आर्थिक वर्षदेखि पोषण भत्ता पाउने, पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्न सङ्घ सरकारलाई लिखित आग्रह पठाउने र पोखरालाई चिनाउन सिम्बोल अफ पोखरा बनाउन आह्वान गर्ने रहेका छन्। पोखरालाई पर्यटकीय राजधानी बनाउनु पर्ने भनी काठमाडौँ पुगेर अर्थमन्त्री जनार्दन शर्मा र पर्यटन मन्त्री प्रेमबहादुर आलेलाई भेटेर यो बारेमा कुराकानी गरेका उनले पोखरालाई चिनाउने योजना अन्तर्गत पर्यटकीय राजधानी घोषणा गर्न सङ्घ सरकारलाई लिखित आग्रह गरी पठाउने अर्को निर्णय गरेका छन्। पोखरालाई पर्यटकीय सहरको रूपमा चिनाउने र धेरै पर्यटकहरूलाई आकर्षण गरी आमदानी बढाउने सोच राखेका महानगर प्रमुख आचार्यले त्यसलाई बल पुग्ने गरी सिम्बोल अफ पोखरा निर्माण गर्न आह्वान गर्ने निर्णय समेत भएको छ। आगामी बजेटमा यसका लागि आवश्यक बजेट विनियोजन गरेर उत्कृष्ट सिम्बोल तयार पार्नेलाई दुवै 2 लाख रुपैयाँ पुरस्कार स्वरूप दिने तयारी भएको पनि उनले जानकारी दिएका छन्। अक्सफोर्ड युनिभर्सिटी, पेरिस लगायतका संस्था र ठाउँहरूले त्यस्ता सिम्बोल निर्माण गरे जस्तै पोखराको लागि पनि त्यस्तै सिम्बोल बनाउन सृजनाशील युवाहरूलाई आह्वान गरिने उनको भनाइ छ। पोखरा महानगरपालिकामा गठबन्धनबाट एकीकृत समाजवादीका धनराज आचार्य निर्वाचित भएका छन्। आचार्यले नेकपा एमालेका उम्मेद्वार कृष्ण थापालाई 6045 मतको अन्तरले पराजित गरेका हुन्।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले संविधान अनुसार अगाडि नबढे देशमा धेरै बालनहरूको जन्म हुने चेतावनी दिएका छन्। आज बिहीबार प्रतिनिधि सभाका बैठकमा बोल्दै संविधानले मार्गदर्शन गरे बमोजिम अगाडि बढ्न अहिलेको अनिवार्य आवश्यक भएको बताएका हुन्। संविधान अनुसार अगाडि बढ्न सकेनौँ भने हामी इतिहासमा पछाडि छोडिँदै जान्छौँ र धेरै बालनहरू अनि जन्मिनेछन्। बालनहरूले राज्य गर्नेछन्। पोलिटिकल पार्टीको अस्तित्व र उपादेयता समाप्त हुँदै जानेछ। नेता खनालले भने भूमि सम्बन्धी डाटा अपडेट गराउनको लागि भूमि बैंक बनाउनु पर्ने उनले समेत बताएका छन्। हामीसँग भूमि सम्बन्धी डाटा अपडेट छैन। भूमि सम्बन्धी डाटा अपडेट गर्नका लागि सबैभन्दा पहिले अत्याधुनिक टेक्नोलोजीले हाम्रो देशको भूमि मापन गर्न सक्नुपर्दछ। भूमि सम्बन्धी डाटा बैंक बनाउनुपर्छ। उनले भने भूमि सम्पत्ति अत्यन्तै अन्यायपूर्ण छ, त्यसैले भूमि सुधार गर्नुपर्छ। उनले नीति तथा कार्यक्रममा धेरै सुधार गर्नुपर्ने विषयवस्तु समेत रहेको बताएका छन्। यदि राजनीतिक दलहरू सही ढङ्गले नचले बालनहरूले देशमा आतंक मच्चाउने समेत बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी जिल्लाको धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई अर्थात् हर्क साम्पाङ कुचो बोकेर सडकमा उत्रिएका छन्। बिहीबार उनले धरानको मुख्य चोक भानुचोकबाट सडक सरसफाई अभियानको थालनी गरेका हुन्। मेयर साम्पाङ सहित धरानका मुख्य तथा धरानी जनताले पनि स्वतस्फूर्त रूपमा सहभागिता जनाएका छन्। सडक सरसफाई गर्दै गर्दा उनी बाटोमा भेटिनेहरूलाई फोहोर नगर्न पनि सुझाव दिएका छन्। सामाजिक अभियन्ताबाट धरानको मेयर बनेका उनले केही समय अघि धरानको पर्यटन र सौन्दर्यकरणमा पनि ध्यान दिने बताएका थिए। सोही कुरालाई मूर्त रूप दिन उनले सरसफाई अभियान चलाएको बताइएको छ। धरानको भानुचोकबाट सुरु भएको सरसफाई घण्टाघर हुँदै धरानभरि नै गरिने उनले जानकारी दिएका छन्। यसअघिका मेयरहरू गाडीमा हुइकिने गरेको देख्दै आएका धरानी जनता मेयर नै सडकमा आएको देखेर दङ्ग परेका छन्। कतिपय भने साम्पाङले पहिलेदेखि नै यस्तै अभियान चलाउँदै आएको भन्दै आश्चर्यचकित भएका छैनन्। तपाईँ दैनिक रूपमा झाडु लिएर सडकमा आउनुहुन्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा जवाब दिँदै उनले भने दैनिक रूपमा मेयर झाडु लिएर कहाँ आउँछ? मैले यहीँ गरिरहेँ भने म त सरसफाई कर्मी भइहालेँ नि। मैले धरानी जनतालाई म्यासेज मात्रै दिन चाहेको उनले भनेका छन्। निकायहरूलाई हामीले सक्रिय बनाउँछौँ। ढुक्क हुनुहोस्, धरान सरसफाई र विकासमूलक ठाउँ हुनेछ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका सांसद भीम रावलले अमेरिकी सहयोग परियोजना एमसीसी पारित गर्दा सरकारले गरेको व्याख्यात्मक घोषणा कहाँ पुग्यो भनेर प्रश्न गरेका छन्। आज प्रतिनिधि सभामा सरकारको नीति तथा कार्यक्रममाथि छलफलको क्रममा एमसीसीमा अमेरिकाको लिखित धारणा नआएसम्म अगाडि नबढाउन सरकारसँग माग गरेका छन्। सांसद रावलले भने एमसीसी सम्झौता व्याख्यात्मक घोषणासहित पारित गरेकोमा हालसम्म एमसीसीबाट कुनै कुरा लेखिन आएको नआएकाले सम्झौताको कार्यान्वयनमा गतिरोध सिर्जना भएको छ। नेपाली जनताको भावना विपरीत कुनै पनि प्रावधानको अर्थ नलाग्ने, राष्ट्रिय हित र स्वाधीनता विपरीत कुनै पनि प्रावधानको लिखित पत्र प्राप्त भएपछि मात्रै सम्झौताको कार्यान्वयन गर्नुपर्छ। सरकारले एमसीसी अनुमोदनपछि त्यसबारे कुनै जानकारी नगराएको समेत उनले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरको मेयरमा स्वतन्त्र उम्मेदवारबाट उम्मेदवारी दिएका बालेन्द्र शाह निर्वाचित हुने निश्चित भएपछि राष्ट्रिय सभा गृहमा चहलपहल बढेको छ। मतगणना कार्य अन्तिम चरणमा पुगेसँगै बालेनका समर्थकहरू प्रदर्शनी मार्गमा भेला भएर खुसियाली मनाइरहेका छन्। अधिकांश समर्थकहरूले बालेनको फोटो इङ्कित टी सर्ट लगाएका छन्। एकअर्कालाई अबिर दरेर खुसियाली मनाइरहेका छन्। उनीहरू काठमाडौँको मेयरमा बालेन विजयी भएको घोषणा सुन्न आतुर देखिएका छन्। अब वडा नम्बर 14 को मात्रै अन्तिम मतपरिणाम आउन रहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। अहिलेसम्म 31 वडाको मतपरिणाम सार्वजनिक हुँदा नेकपा एमाले 12 वटा वडामा अध्यक्ष जितेको छ। काङ्ग्रेसले महानगरको 18 वडा अध्यक्षमा जित हासिल गरेको छ। नेकपा एकीकृत समाजवादीले 1 वटा वडामा जित हात पारेको छ। काठमाडौँ महानगरको उपमेयरमा नेकपा एमालेकी सुनिता डङ्गोल पनि निर्वाचित हुने निश्चित छ। स्थानीय निर्वाचनमा काठमाडौँको मेयरमा गठबन्धनबाट काङ्ग्रेसले सिर्जना सिंह र नेकपा एमालेबाट केशव स्थापितले उम्मेदवारी दिएका छन्। सिंह दोस्रो र स्थापित तेस्रो स्थानमा रहेका छन्। बालेन शाहको जित पक्का भएको छ, मात्र अब घोषणा हुन बाँकी छ।